काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारको फोहोर नउठाउने घोषणा गरेका छन्। उपत्यकाको फोहोर नुवाकोट र धादिङमा व्यवस्थापनका लागि संघीय सरकार र मातहतका निकायले असहयोग गरेको भन्दै प्रमुख शाहले सामाजिक सञ्जाल फेसबुक मार्फत फोहोर नउठाउने घोषणा गरेका हुन्। शाह प्रमुखमा निर्वाचित भए लगतै धादिङको बन्सरे डाँडा र नुवाकोटको सिस्टोलमा फोहोर फ्याँक्ने काममा स्थानीय दलका कार्यकर्ताले नै अवरोध गरेका थिए। यसपटक पनि अवरोध सुरु हुन थालेको छ। यस्तोमा संघीय सरकारले सहयोग नगरेको भन्दै उनले आक्रोश जनाएका हुन्। पछिल्लो समय थापाथली र तिनकुनेको बागमती किनारमा अवैध रूपमा बसेका सुकुम्बासी हटाउन पनि संघीय सरकारबाट शाहलाई सहयोग नमिलेको बताइएको छ। यसैबीच शाहले चीन र भारतले बनाएको सरकारको आफूले इज्जत नगर्ने बताएका छन्। सामाजिक सञ्जाल मार्फत शाहले नेपाल स्वाधीन कहिले हुने भनेर प्रश्न समेत गरेका छन्।